साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा र्यान्डम कोड चाहिँ कसरी जेनेरेट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला फाइनल आउटपुट हेरौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा डिभ छ र यसमा चाहिँ अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा बक्स छ हैन। यो चाहिँ बेसिकली पी ट्याग हो है, प्याराग्राफ ट्याग हो। र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ टपमा चाहिँ एउटा आइकन छ, त्यसैगरी बटममा पनि अर्को आइकन छ। र यहाँ चाहिँ के छ भन्दाखेरि अथरको नेम छ र अर्को चाहिँ के छ भन्दाखेरि बटन छ हैन, कोड जेनेरेट गर्नको लागि। र त्यसपछि चाहिँ जब मैले चाहिँ यो जेनेरेट कोड्स भन्ने चाहिँ बटनमा क्लिक गर्छु त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ के भएको छ भन्दाखेरि कोटेसन चाहिँ हाम्रो जेनेरेट भएको छ। र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो कोटेसन चाहिँ अब कसले भनेको त्यो चाहिँ हाम्रो अब अथरको नाम पनि आइरहेको छ। त्यसैगरी अब तपाईले फेरि क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अर्को कोड चाहिँ जेनेरेट हुन्छ। र साथीहरु आजको यस भिडियोमा चाहिँ हामीले यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बेसिक एचटीएमएल कोड रहेको छ र यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा डिभ लिएको छु र त्यसमा चाहिँ मैले क्लास कन्टेनर दिएको छु र त्यसैगरी मैले चाहिँ दुईवटा आइकन लिएको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईवटा आइकन मैले चाहिँ फन्ट असम भन्ने वेबसाइटबाट चाहिँ आइकन लिएको छु र त्यसपछि चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा पी ट्याग लिएको छु र त्यसमा चाहिँ एउटा डिफल्ट मैले चाहिँ कोटेसन चाहिँ दिएको छु र त्यसपछि साथीहरु एउटा बटन छ र यसमा चाहिँ मैले अब जेनेरेट कोड्स भन्ने चाहिँ टेक्स्ट दिएको छु र त्यसैगरी अब मैले चाहिँ सीएसएस को कोड पनि अलरेडी लेखिसकेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ सीएसएस को कोड। यसमा पनि त्यही नै कुरा हो हैन, एकदमै सिम्पल छ, केही पनि छैन है यो सीएसएस को कुरा त। र साथीहरु अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन हाम्रो पी ट्याग छ हैन, सो यसलाई पनि हामीले चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैगरी यो अथर नेम पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले चाहिँ अब यो जुन बटन छ यसमा पनि क्लिक गर्नुपर्ने हुन्छ। सो त्यही भएर सबैभन्दा पहिले चाहिँ हामीले तीनवटा कुरालाई चाहिँ सिलेक्ट गरौँ र त्यसको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो कोडको लागि चाहिँ क्लास कोड दिएको छु र त्यसैगरी अथरको लागि चाहिँ मैले क्लास अथर दिएको छु र त्यसपछि मैले चाहिँ बटनको लागि चाहिँ क्लास बटन भनेर दिएको छु। सो त्यही भएर यसलाई चाहिँ सिलेक्ट गरौँ। त्यसपछि तपाईले चाहिँ लेट भनेर दिनुस्, QUOTE कोड। त्यसपछि यसमा चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर QUOTE कोड भनेर दिनुस्। त्यसपछि तपाईले चाहिँ लेट अथर भनेर दिनुस्, अथरमा चाहिँ तपाईले डकुमेन्ट डट क्वेरी सिलेक्टर। सो यसमा चाहिँ तपाईले AUTHR अथर भनेर दिनुस्। अब त्यसपछि बटनको लागि चाहिँ लेट बटन भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर, त्यसपछि तपाईले चाहिँ यहाँ बटन भनेर दिनुस्। अब यति गरिसकेपछि हाम्रो चाहिँ सिलेक्सनको काम भयो। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि र्यान्डमली हामीले चाहिँ कोड जेनेरेट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब इन्टरनेटबाट हैन कोडहरु तपाईले चाहिँ लिएर अब त्यसको चाहिँ एरे बनाएर तपाईले त्यो काम पनि गर्न सक्नुहुन्छ। तर चाहिँ हामी यहाँ के गर्छौं भन्दाखेरि अब कुनै सर्भरबाट अथवा कुनै एपीआईबाट चाहिँ हामीले डेटा चाहिँ फेच गर्छौं। सो त्यसको लागि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि अब गुगलमा जानु होला। त्यसपछि यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि र्यान्डम है, सो यसमा चाहिँ र्यान्डम कोड अनि त्यसपछि एपीआई तपाईले गिटहब भनेर सर्च हान्नुस् हैन। अब त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ रिजल्ट चाहिँ यस्तो आएको छ। त्यसपछि अब तपाईले अब जुन ठीक लाग्छ हैन तपाईले अब जुन चुज गर्दा पनि हुन्छ। सो म चाहिँ यो सेकेन्ड वेबसाइटमा चाहिँ क्लिक गर्छु। अब त्यसपछि तपाईले चाहिँ यसमा क्लिक गरिसकेपछि अब यसको इन्टरफेस चाहिँ यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ डिफरेन्ट प्रोजेक्टको चाहिँ सोर्स कोड छ र त्यसपछि तपाईले चाहिँ केमा क्लिक गर्नु होला भन्दाखेरि यो प्रोग्रामिङ कोड्स एपीआई भन्नेमा क्लिक गर्नु होला र त्यति गरिसकेपछि अब तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि जुन हाम्रो यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो गेट कोड्स हैन, सो यो चाहिँ एपीआई डकुमेन्टेसन भन्दा मुनि। सो यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो आएको छ। त्यसपछि तपाईले चाहिँ यो जुन माथि लिंक छ यसलाई चाहिँ तपाईले कपी गर्नु होला। अब त्यसपछि साथीहरु तपाईहरुले चाहिँ एडभान्स जावास्क्रिप्ट पढ्दाखेरि अब फेच मेथड अथवा फेच एपीआई को बारेमा त पढिसक्नु भएको छ। सो हामीले चाहिँ के गर्छौं भन्दाखेरि फेच मेथडलाई चाहिँ युज गर्छौं र त्यसको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा असिन्क्रोनस फंक्सन बनाउँछौं हैन। असिन्क र अवेटलाई युज गरेर चाहिँ हामीले एउटा असिन्क्रोनस फंक्सन चाहिँ क्रिएट गर्छौं र साथीहरु अब फेच मेथडलाई युज गर्नको लागि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एउटा फंक्सन क्रिएट गर्नुस्। लेट अब यसमा चाहिँ अब र्यान्डम है RANDOM र्यान्डम कोड भनेर दिनुस् है। सो यसमा चाहिँ तपाईले अब मैले चाहिँ एरो फंक्सन क्रिएट गरेको छु, तपाईले जुनसुकै फंक्सन पनि क्रिएट गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यसमा चाहिँ तपाईले लेट, सो यसमा चाहिँ हाम्रो रेस्पोन्स भनेर दिनुस् हैन। सो रेस्पोन्स इक्वल टु तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अवेट भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले फेच मेथड युज गर्नुस्। त्यसपछि अघि कपी गरेको लिंकलाई चाहिँ यहाँ पेस्ट गर्नुस् र त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यसलाई चाहिँ console.log त्यसपछि तपाईले रेस्पोन्स भनेर चाहिँ दिनुस् है। रेस्पोन्स PONS रेस्पोन्स ओके। अब त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गरेर कन्सोल चाहिँ ओपन गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एरर आइरहेको छ है। सो अवेट इज ओन्ली भ्यालिड हैन। सो अब हेर्नुस् त हामीले चाहिँ के गरेका छौं भन्दाखेरि यो फंक्सनलाई असिन्क्रोनस फंक्सन बनाएका छैनौं। सो त्यही भएर तपाईले चाहिँ यसलाई असिन्क्रोनस फंक्सन बनाउनुस्। त्यसपछि असिन्क भनेर दिनुस् है, SINC असिन्क। त्यसपछि तपाईले चाहिँ यसलाई अब सेभ गर्नुस्। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो केही पनि प्रिन्ट भएको छैन किन भन्दाखेरि हामीले यो फंक्सनलाई कल गरेका छैनौं। सो त्यसपछि तपाईले चाहिँ यो फंक्सनलाई कल गर्नुस्।
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है थोरै टाइम लाग्छ हैन किन भन्दाखेरि सर्भरबाट डेटा आउन चाहिँ टाइम लाग्छ त्यही भएर एकैछिन चाहिँ टाइम लाग्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब के हुन्छ भन्दाखेरि जुन हाम्रो फेच मेथड छ यसले चाहिँ नि हाम्रो प्रमिस रिटर्न गर्छ सो अब हामीले चाहिँ के गर्नुपर्छ हेर्नुस् अब यो जुन हाम्रो फेच मेथड छ त्यसले चाहिँ जेनेरिक डेटा फर्मेट चाहिँ रिटर्न गर्छ अब तपाई चाहिँ कस्तो टाइपको डेटा फर्मेट चाहिँ चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईले यहाँ चाहिँ बताउनु पर्ने हुन्छ सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट त्यसपछि यसमा चाहिँ डेटा भनेर दिनुस् त्यसपछि यसमा चाहिँ अवेट भनेर दिनुस् त्यसपछि के गर्नुस् भन्दाखेरि जुन हाम्रो रेस्पोन्स भेरिएबल छ डट तपाईले चाहिँ जेसन भनेर दिनुस् किन भन्दाखेरि हामीले चाहिँ अब जेसन डेटा चाहिँ चाहन्छौं त्यसपछि जेसन भनेर दिनुस् त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो डेटा छ त्यसलाई चाहिँ प्रिन्ट गर्नुस् हैन console.log त्यसपछि डेटा अब तपाईले यसलाई चाहिँ सेभ गर्नुस् यहाँ तपाईले देख्न सक्नुहुन्छ 501 है सो 501 लेन्थको चाहिँ हामीलाई एरे रिटर्न भएको छ अब साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो जुन डेटा छ त्यो चाहिँ हाम्रो एरेको रूपमा आएको छ त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब डेटा त्यसपछि चाहिँ अब स्क्वायर ब्र्याकेट 0 भनेर दिनुस् र साथीहरु यो चाहिँ के हो भन्दाखेरि एरिया अफ अब्जेक्ट हो एरे भित्र चाहिँ हाम्रो अब्जेक्ट छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा की छ अथर त्यसपछि अर्को छ हाम्रो चाहिँ EN भन्ने चाहिँ अर्को की छ है सो कोडको लागि चाहिँ हाम्रो EN भन्ने की छ सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अनि डेटा 0 डट त्यसपछि EN भनेर दिनुस् है सो EN अनि त्यसैगरी तपाईले चाहिँ अब अथरको लागि पनि डेटा 0 त्यसपछि अथर भनेर दिनुस् है सो त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस् त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ कोड पनि आएको छ र त्यसैगरी अब अथर नेम पनि आएको छ अब चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि एउटा र्यान्डम नम्बर जेनेरेट गरेर है त्यही र्यान्डम नम्बर अनुसार चाहिँ हामीले कोड जेनेरेट गर्नु पर्यो र त्यसलाई चाहिँ हामीले के गर्नु छ भन्दाखेरि जुन हाम्रो कोड छ र त्यसैगरी हाम्रो चाहिँ अथरको नेम छ यसमा चाहिँ हामीले अब देखाउनु पर्ने छ शो गर्नु पर्ने छ सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि अब एउटा तपाईले र्यान्डम भेरिएबल चाहिँ जेनेरेट गर्नुस् सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट र्यान्डम भनेर दिनुस् है RANDOM सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि math.floor है math.floor त्यसपछि यसमा चाहिँ math.random सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब यो चाहिँ डेटा के हो भन्दाखेरि एरे हो सो त्यही भएर तपाईले चाहिँ यसमा चाहिँ के गर्नुस् भन्दाखेरि इन्टु त्यसपछि data.length भनेर दिनुस् है data.length है सो LENGTH length सो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि 0 देखि अब त्यो लेन्थ -1 सम्मको चाहिँ हाम्रो र्यान्डम नम्बर जेनेरेट हुन्छ अब यति भइसकेपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि सो अब कन्सोलमा चाहिँ यहाँ प्रिन्ट गर्न आवश्यक छैन तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि जुन हाम्रो चाहिँ कोड भन्ने भेरिएबल छ डट त्यसको टेक्स्ट कन्टेन्टमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि त्यसपछि यसमा चाहिँ हाम्रो अब र्यान्डम हैन सो त्यसपछि तपाईले चाहिँ डेटा त्यसपछि चाहिँ स्क्वायर ब्र्याकेट दिएर र्यान्डम दिनुस् हैन सो यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि डट EN भन्ने चाहिँ हामीले कीलाई चाहिँ त्यहाँ देखाउनु पर्यो सो त्यसैगरी अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अथर डट टेक्स्ट कन्टेन्ट सो यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि डेटा त्यसपछि चाहिँ हाम्रो र्यान्डम त्यसपछि यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि अब यसमा चाहिँ अथर भनेर छ सो अथर भनेर दिनु होला त्यसपछि यसलाई सेभ गर्नु होला र साथीहरु हामीले यहाँ चाहिँ के गरेका छौं भन्दाखेरि अब फंक्सनलाई यतिकै कल गरेका छौं सो हामीले चाहिँ के गर्नु भन्दाखेरि अब जब चाहिँ हाम्रो बटनमा क्लिक हुन्छ बटन डट एड इभेन्ट लिस्नर सो यसमा चाहिँ क्लिक हुने बित्तिकै हामीले चाहिँ यो फंक्सनलाई कल गरौँ सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि र्यान्डम कोड भनेर दिनुस् है र्यान्डम कोड सो यति गरिसकेपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस् अब जब तपाईले चाहिँ यसमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब कोड चाहिँ हाम्रो जेनेरेट भइरहेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोड जेनेरेट भइरहेको छ सो इलन मस्कको चाहिँ कोड आइरहेको छ सुरुमा है द पाथ टु द CEO's अफिस शुड नट बी थ्रु द CFO's अफिस एन्ड इट शुड नट बी थ्रु द मार्केटिङ डिपार्टमेन्ट इट नीड्स टु बी थ्रु इन्जिनियरिङ एन्ड डिजाइन है सो यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा क्लिक गर्ने बित्तिकै अर्को चाहिँ हाम्रो कोड जेनेरेट हुन्छ सिम्प्लिसिटी डज नट प्रिसिड कम्प्लेक्सिटी बट फलोज इट है सो त्यसपछि अब यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि र्यान्डमली अब कोड जेनेरेट गर्न सक्नुहुन्छ र यहाँ चाहिँ के थियो भन्दाखेरि प्रोग्रामिङसँग रिलेटेड कोड थियो है साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्टहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला र साथीहरु अब तपाईहरुले चाहिँ अरु डिफरेन्ट वेबसाइटबाट पनि कोड लिन सक्नुहुन्छ सो त्यसको लागि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब र्यान्डम कोड भनेर सर्च हान्नुस् है र्यान्डम कोड सो यसमा चाहिँ तपाईले यसमा चाहिँ टाइप फिट भनेर हान्नुस् है टाइप फिट सो त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ है यहाँ चाहिँ टाइप फिटको वेबसाइट आएको छ सो यसलाई चाहिँ क्लिक गर्नुस् त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई चाहिँ तपाईले कपी गर्नुस् सो कपी गरिसकेपछि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन हाम्रो पेज छ सो यसमा चाहिँ तपाईले त्यसलाई पेस्ट गर्नुस् र साथीहरु अब चाहिँ अघि जुन हामीले चाहिँ यो अब एपीआई युज गरेको थियौ त्यहाँ चाहिँ हाम्रो EN भन्ने थियो हैन सो यहाँ चाहिँ अब EN भन्ने नआउन सक्छ सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि console.log सो यसमा चाहिँ तपाईले अब यसमा चाहिँ के गर्नुस् भन्दाखेरि डेटा भनेर लेख्नुस् सो यसलाई चाहिँ तपाईले सेभ गर्नुस् त्यसपछि तपाईले चाहिँ अब कन्सोल ओपन गर्नुस् अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ केही पनि आएको छैन किन भन्दाखेरि हामीले बटनमा क्लिक गरेका छैनौं सो त्यसपछि तपाईले चाहिँ बटनमा क्लिक गर्नुस्
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीलाई चाहिँ डेटा मिलेको छ। अब तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि डेटा 0 लाई एक्सेस गर्नु होला है। सो त्यसपछि तपाईले चाहिँ 0 दिनुस्। त्यसपछि तपाईले चाहिँ अब जेनेरेट कोडमा चाहिँ क्लिक गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोड आएको छ र यसमा चाहिँ जुन की छ त्यसको नाम चाहिँ टेक्स्ट छ र अथरको चाहिँ अथर नै छ। सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यसमा चाहिँ तपाईले EN को सट्टा चाहिँ तपाईले टेक्स्ट भनेर चाहिँ दिनुस्। सो यति गर्ने बित्तिकै हाम्रो चाहिँ अब र्यान्डम टेक्स्ट चाहिँ जेनेरेट हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यहाँ चाहिँ अब बाई त्यस्तो चाहनुहुन्छ भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई तपाईले टेम्प्लेट स्ट्रिङबाट चाहिँ युज गर्नुस् है। त्यसको लागि चाहिँ के गर्नुस् भन्दाखेरि आइफोन त्यसपछि बाई भनेर दिनुस्। त्यसपछि तपाईले चाहिँ टेम्प्लेट स्ट्रिङको थ्रुबाट यसलाई चाहिँ तपाईले प्रिन्ट गर्नुस्। सो यति गर्नुभयो भने यहाँ चाहिँ बाई भनेर आउँछ। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब यहाँ एरर आइरहेको छ। अब त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो सो अगाडि चाहिँ यहाँ दिनु पर्यो है। त्यसपछि जब तपाईले चाहिँ यसमा क्लिक गर्नुहुन्छ त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बाई भनेर आएको छ। अब साथीहरु त्यसपछि तपाईहरु चाहिँ अब जेनेरेट कोडमा क्लिक गरेर मजाले अब हैन डिफरेन्ट कोटेसनहरु चाहिँ हेर्न सक्नुहुन्छ र मोटिभेट पनि हुन सक्नुहुन्छ। ओके, सो साथीहरु तपाईहरुले चाहिँ यसरी जावास्क्रिप्टमा चाहिँ र्यान्डम कोड जेनेरेट गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यो प्रोजेक्ट बनाइसकेपछि तपाईहरुले र्यान्डम जोक पनि जेनेरेट गर्न सक्नुहुन्छ हैन, र्यान्डम इमेजेसहरु, र्यान्डम भिडियोजहरु, र्यान्डम अनि त्यसैगरी एक्टरहरु हैन। सो तपाईले अब डिफरेन्ट कुराहरु, र्यान्डम बुक्सहरु हैन, जे पनि कुराहरु तपाईले चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि जेनेरेट गर्न सक्नुहुन्छ। सो त्यही भएर तपाईहरुले चाहिँ अब धेरै भन्दा धेरै चाहिँ अब प्रोजेक्टहरु बनाउनु होला हैन, तपाईहरु चाहिँ एपीआई सँग खेल्नु होला। सो यति गर्नुभयो भने चाहिँ अब तपाईको प्रोग्रामिङ लजिक पनि बढ्छ हैन, कुनै प्रब्लम सल्भिङ स्किल्स पनि बढ्ने गर्छ। सो जति सक्दो तपाईहरुले चाहिँ धेरै प्रोजेक्ट बनाउनु होला। साथीहरु यदि तपाईहरुले जावास्क्रिप्ट सँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।